विभिन्न इन्स्टिच्युट तथा क्याम्पसमा गएर बीबीएस फर्स्ट इयर अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूमा च्याप्टर 5 को पार्ट 4 मा फेरि पनि स्वागत छ है त। आजको च्याप्टर 5 को पार्ट 4 मा लिएका छौं मेथड्स अफ इन्भाइरोमेन्ट स्क्यानिङ, के विधिद्वारा चाहिँ वातावरण स्क्यानिङ गर्न सकिन्छ भन्ने कुरा लिएर आएका छौं है त। एक नम्बरमा छ एक्स्ट्रापोलेसन मेथड हो। एक्स्ट्रापोलेसन मेथड भने द फ्युचर सिचुएसन इज एस्टिमेटेड अन द बेसिस अफ पास्ट रेकर्ड्स एन्ड इन्फर्मेसन भन्यो। अब एक्स्ट्रापोलेसन मेथडहरूको कस्तो किसिमको मेथड हो, एउटा जसले फ्युचरको सिचुएसनलाई के गर्छ, एस्टिमेट गरेर अन द बेसिस अफ पास्ट रेकर्ड्स र इन्फर्मेसन, पास्टमा विगतमा भएका घटना रेकर्ड छ अनि त्यही अनुसारको जानकारीलाई आधारमा फ्युचरमा आउन सक्ने त्यस्ता घटनाहरूको बारेमा के गर्नु, एस्टिमेट गर्नुलाई नै के हुन्छ, एक्स्ट्रापोलेसन मेथड भनेर भनिँदो रहेछ है त। दोस्रो नम्बरमा छ इनेटेटिभ रिजनिङ भन्यो। इनेटेटिभ रिजनिङ भनेको के हो भन्दाखेरि एस्टिमेट द फ्युचर अन द बेसिस अफ लजिक एन्ड आइडिया विथआउट कन्सिडरिङ द पास्ट इभेन्ट छ भन्यो। के रहेछ त, एस्टिमेट द फ्युचर अन द बेसिस अफ लजिक एन्ड आइडिया विथआउट कन्सिडरिङ पास्ट इभेन्ट छ। नयाँ खालका चुनौतीहरूको सामना गर्न सक्ने खालको चाहिँ के गर्नु, फ्युचर ओरिएन्टेड एउटा एस्टिमेट बनाउनु अनि अन द बेसिक लजिक र आइडिया लगाएर फ्युचर ओरिएन्टेड एउटा के बनाउनु चाहिँ एस्टिमेट बनाउनु चाहिँ के रहेछ, इनेटेटिभ रिजनिङ रहेको छ है त। अर्को छ सिनेरियो बिल्डिङ। सिनेरियो बिल्डिङमा डिफरेन्ट प्रोबेबल इभेन्ट्स आर एस्टिमेटेड एन्ड आउटकम्स आर एज्युम्ड भन्यो। डिफरेन्ट प्रोबेबल घट्न सक्ने सम्भावित घटनाहरू र त्यसबाट हुन सक्ने घाटा आउटकम अनि आउटकमलाई चाहिँ एज्युम गर्न चाहिँ के हो, सिनेरियो बिल्डिङ हो। अब त्यस्तै अर्को नम्बरमा छ युज्ड टु सो द काउज एन्ड इफेक्ट रिलेसनसिप अमङ अ सिरिज अफ इभेन्ट छ भन्यो। हो, युज सो काउज एन्ड इफेक्ट के कस्तो कारणले भएको थियो, के कस्ता इफेक्ट गर्यो भन्ने कुराको रिलेसनको एमङको सबैको सिरिज नै के हो त भन्दाखेरि सिनेरियो बिल्डिङले त्यसको सिरिज जोड्ने काम गर्छ, त्यस्तो विगतको घटनाको भनेर भनेको छ है त। अब त्यस्तै चौथो नम्बरमा छ क्रस इम्प्याक्ट मेट्रिक्स भन्यो। क्रस इम्प्याक्ट मेट्रिक्स भनेको के हो त भन्दाखेरि टु कन्फ्लिक्टिङ ट्रेन्ड्स आर सिचुएटेड टु फाइन्ड आउट देयर इम्प्याक्ट आउन इच अदर भन्यो। हो, दुईवटा कन्फ्लिक्ट भनेको जस्तै कन्फ्लिक्ट भनेको द्वन्द्व पनि भन्छ है, त्यही भएर दुईवटा द्वन्द्व जस्ता ट्रेन्ड्सहरू श्रृङ्खलाहरू एउटा ट्रेन्ड्सहरूको सिचुएसनलाई के गर्ने, फाइन्ड आउट गर्ने एन्ड दियर इम्प्याक्ट के कस्तो असर परिरहेको छ एकअर्काका बीच भनेर जानकारी लाउने चाहिँ के हो त, क्रस इम्प्याक्ट मेट्रिक्स मेथड हो है त। अर्को छ मोर्फोलोजिकल एनालाइसिस। अब मोर्फोलोजिकल एनालाइसिसमा अल पोसिबल अल्टरनेटिभ्स टु एचिभ अर्गनाइजेसनल गोल्स आर सिचुएटेड स्टडिड एन्ड इभ्यालुएटेड भन्यो। सबै पोसिबल हुन सक्ने सम्भावित अल्टरनेटिभ एचिभ अर्गनाइजेसनले के एचिभ गर्नुपर्ने गोलहरू, सम्भावित गोलहरूको के हो त, अध्ययन गर्ने र इभ्यालुएसन गर्ने चाहिँ के भनिन्छ, मोर्फोलोजिकल एनालाइसिस भनेर भनिँदो रहेछ है त। अर्को नम्बरमा छ डेल्फी टेक्निक। अब डेल्फी टेक्निक भनेको के रहेछ, ओपिनियन्स अफ भेरियस एक्सपर्ट्स आर सेक्रेटली कलेक्टेड टु फोरकास्ट फ्युचर भन्यो। भविष्यका लागि अप्सन्सहरू र भेरियस एक्सपर्टेज, डिफ्रेन्ट टाइपका एक्सपर्टेज एन्ड सेक्रेटरीहरूलाई कलेक्टेड गरेर राख्नु भविष्यका लागि, त्यो नै के रहेछ, डेल्फी टेक्निक रहेको रहेछ है त। अर्को नम्बरमा छ सर्वे मेथड। हो, सर्वे मेथड भनेको के हो भने अ फिल्ड सर्वे इज कन्डक्टेड टुगेदर इन्फर्मेसन फर इन्भाइरोमेन्ट फोरकास्टिङ भन्यो। इन्भाइरोमेन्ट फोरकास्टिङका लागि सर्वे गरेर वातावरणमा के भएका इन्फर्मेसनहरूलाई कलेक्ट गर्नु अथवा सर्वे गर्नु नै के हो त, सर्वे मेथड रहेको छ। क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ इन्फर्मेसन आर कलेक्टेड भन्यो। क्वालिटेटिभ कस्तो किसिमको अनि कति मात्रामा भन्ने कुराको चाहिँ सर्वेक्षण चाहिँ कसले गर्छ, सर्वे मेथडले चाहिँ सर्वे गर्ने काम गर्छ है त। अर्को छ ब्रेन स्टोमिङ। अब ब्रेन स्टोमिङले के गर्छ भने ग्यादरिङ न्यू आइडिया थ्रु ग्रुप डिस्कसन भन्यो। हो, ग्रुप सामूहिक छलफलबाट न्यू आइडियाहरूको के गर्छ, ग्यादरिङ गर्छ, पत्ता लगाउँछ भन्यो। अर्को नम्बर 9 नम्बरमा छ हिस्टोरिकल एनालोगी भन्यो। हिस्टोरिकल एनालोगी अन्तर्गत इन्भाइरोमेन्टल स्क्यानिङ बेस्ड अन द प्रायोरिटिज
पोटियल सिमिलर और प्यारलल कन्डिसन्स समवेयर इन द पास्ट हो। कतिपय अवस्थामा चाहिँ वातावरणमा हिस्टोरी एनालोगी भनेको पुरानै जस्तै किसिमका समस्याहरू अथवा पोटलहरू दोहोरिन सक्छन्, त्यस्तो कन्डिसन समवेयर इन द पास्ट भन्यो। बेसिकली दिस मेथड इज एप्लाइड इन एस्टिमेटिङ क्वालिटेटिभ चेन्जेस लाइक सोसियल नर्म्स, एटिट्युड अफ वर्कर्स एटिसी। यो चाहिँ के को आधारमा बेसिस छ भने एस्टिमेटेड सोसियल नर्म्स, एटिट्युड अफ के वर्कर्स, के चाहिँ वर्कर भनेको कामदारहरूको एटिट्युड, काम गराइमा चाहिँ भर पर्छ भनेर भनेको छ है त। अब SWOT एनालाइसिस इज द स्टडी अफ स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी एन्ड थ्रेट द्याट एन अर्गनाइजेसन हेज टु क्यापिटलाइज एन्ड टु फोर्स भनेर के रहेछ त SWOT एनालाइसिस। SWOT भन्दाखेरिमा एसको अर्थ के हुन्छ, एसको अर्थ स्ट्रेन्थ, डब्लुको अर्थ विकनेस, ओको अर्थ अपर्च्युनिटिज एन्ड टीको अर्थ थ्रेट हो। SWOT एनालाइसिस इज द के रहेछ, स्टडी अफ स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज एन्ड थ्रेट द्याट एन अर्गनाइजेसन हेज टु क्यापिटलाइज एन्ड फेस भनेर, जसले चाहिँ अर्गनाइजको क्यापिटलाइज पुँजीलाई चाहिँ के गर्छ, पुँजिटलाइज गर्छ अनि फेस गर्छ भन्न खोजेको छ है त। एकर्डिङ टु रिस्की डेभलोग्राफिन, अब रिस्की डेभलोग्राफिनका अनुसार चाहिँ के हो, SWOT एनालाइसिस इज अ केयरफुल इभ्यालुएसन अफ एन अर्गनाइजेसन इन्टरनल स्ट्रेन्थ छ एन्ड थ्रेट छ भन्यो। आन्तरिक के हो त, आन्तरिक सबलीकरण र आन्तरिक के हो त, दबावीकरण हो भनेर भन्न खोजेको। थ्रेट भनेको दबाब दिनु टाइपको हुन्छ है। इन्टरनल स्ट्रेन्थ, स्ट्रेन्थ भनेको आन्तरिक सबलता अर्गनाइजेसनको भन्न खोजेको छ। अब क्वालिटेटिभ टुल्स फर प्लानिङ भन्यो, प्लानिङमा चाहिँ क्वालिटेटिभ टुल्स छ भन्यो। क्वालिटेटिभ भनेको कस्तो गुणस्तरीय टुल छ भन्न खोजेको है त। एक नम्बरमा छ फोरकास्टिङ भन्यो। फोरकास्टिङ इट इज द प्रोसेस अफ प्रिडिक्टिङ फ्युचर इभेन्ट्स द्याट मे सिग्निफिकेन्टली एफेक्ट द बिजनेस, जसले कारणले के हुन्छ, बिजनेसहरूलाई सिग्निफिकेन्टली रूपमा चाहिँ असर गरिरहेको हुन्छ। दोस्रो नम्बरमा छ नेटवर्क टेक्निक भन्यो। नेटवर्क टेक्निक युज्ड टु प्लान एन्ड कन्ट्रोल टाइम एन्ड कस्ट अफ प्रोजेक्ट भन्यो। के रहेछ त भन्दाखेरि टेक्निक युज्ड टु प्लान बनाउनका लागि, कन्ट्रोल र प्लान बनाएर कन्ट्रोल गर्ने, अनि कति समयमा हो, कस्तो कस्ट लाग्छ भनेर प्लान बनाउनलाई चाहिँ नेटवर्क टेक्निक भनेर भनेको छ है त। प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक भन्यो। PERT पट रहेछ के, प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक पट एन्ड क्यापिटल पाथ मेथड भन्यो। CPM एन्ड क्यापिटल क्रिटिकल पाथ मेथड है, क्रिटिकल पाथ मेथड CPM टेक्निक इज युज्ड। कति कुनवटा दुईवटा टेक्निकहरू चाहिँ PERT पट र CPM चाहिँ युज हुँदो रहेछ, जहाँ PERT पट भनेको प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक र CPM भनेको क्रिटिकल पाथ मेथड चाहिँ युज हुँदो रहेछ भन्यो। अर्को नम्बरमा छ फ्लो चार्ट। फ्लो चार्टमा के हुन्छ, फ्लो चार्ट इज युज्ड टु आइडेन्टिफाई द टास्क कम्पोनेन्ट छ एन्ड वर्क सिम्प्लिफिकेसन भन्यो। हो, फ्लो चार्टको युज चाहिँ के गर्नु पर्यो गरिन्छ, आइडेन्टिफाई टास्क कम्पोनेन्ट भन्यो, के कस्तो काम गर्नुपर्छ, कसरी ग्रुपलाई सहजीकरण सरलीकरण बनाउने भनेर चार्ट बनाउनलाई चाहिँ फ्लो चार्ट भनिन्छ। अनि गान्ट चार्ट भन्यो। गान्ट चार्ट अन्तर्गत फोकसेस अन एक्टिभिटी एन्ड टाइम रिक्वायर्ड टु कम्प्लिट देम भन्यो। अब कति टाइम लाग्छ, कति कसरी फोकस गर्ने, कति टाइम दिएर म्यानेजमेन्ट गरेर कन्ट्रोल गरेर अगाडि बढ्ने, समयमै काम सिद्ध्याउने भन्ने कुरा भनेको छ त गान्ट चार्ट अन्तर्गत। अब ब्रेक इभन एनालाइसिस हो, यो राम्रोसँग प्रश्न देखिएको छैन, एकचोटि सुनेर लेख्नु होला है त। ब्रेक इभन एनालाइसिस हो। ब्रेक इभन एनालाइसिस अल्सो नाउन एज कस्ट भोइलम प्रॉफिट एनालाइसिस भन्यो। ब्रेक इभन एनालाइसिस भनेको के रहेछ, कस्ट भोइलम प्रॉफिट एनालाइसिस भन्यो। कस्ट भोइलम प्रॉफिट एनालाइसिस इट इज द लेभल अफ एक्टिभिटी इन विच कस्ट बिकम्स इक्वल टु रेभेन्यू हो। इट इज द लेभल अफ एक्टिभिटी, एउटा लेभल कार्यको हामीले गर्ने क्रियाकलापको के हो त लेभल हो, जहाँ चाहिँ कस्ट बिकम्स इक्वल टु रेभेन्यू, कस्ट चाहिँ के हुन आउँछ, रेभेन्यूसँग इक्वल हुन आउँछ भन्यो। ब्रेक इभन एनालाइसिस BEP इक्वल टु के हुन्छ, FC अपन SBC भनेको छ। FC को फुल फर्म के हो त, फिक्स्ड कस्ट, अनि S को फुल फर्म सिलेक्टिङ प्राइस PV र BC को अर्थ चाहिँ भ्यालुएबल कस्ट पर युनिट। एकचोटि फेरि BEP भनेको ब्रेक इभन एनालाइसिस, FC भनेको फिक्स्ड कस्ट, S भनेको सिलेक्टिङ प्राइस PV र BC भनेको भ्यालुएबल कस्ट पर युनिट।
अर्को छ लिनियर प्रोग्रामिङ भन्यो। लिनियर प्रोग्रामिङमा चाहिँ के रहेछ, लिनियर प्रोग्रामिङ इज अ म्याथमेटिकल टुल्स युज्ड टु फर अप्टिमम कम्बिनेसन अफ स्केर्स रिसोर्सेस एन्ड एक्टिभिटिज भने अप्टिमम कम्बिनेसन रहेछ के चाहिँ के को सोर्स र एक्टिभिटिजको भने हामीसँग भएका स्रोत साधन र हामीले गर्ने क्रियाकलापहरूको के अप्टिमम कम्बिनेसन नै लिनियर प्रोग्राम हो, जसले के गर्छ म्याथमेटिकल टुल्स युज गरेर गर्छ भन्यो। अब स्टिमुलेसन भन्यो, साइमल्टेनेसन भन्यो होइन, एसआइएम साइमल्टेनेसन। अब साइमल्टेनेसन रिप्रेजेन्ट्स अ मोडल टु सोल्भ रियल लाइफ प्रोब्लम्स लाइक कम्प्युटर प्रोग्रामिङ भन्यो हो। रियल लाइफ दैनिक जीवन अथवा वास्तविक जीवनमा हुने घटनाहरू समस्याहरूलाई चाहिँ सोल्भ गर्नका लागि चाहिँ प्रयोग गरिने कम्प्युटर प्रोग्राम भनेको के हो त, हरेक जीवनमा वास्तविक जीवनमा प्रयोग हुने घटनाहरूको सल्भ गर्नका लागि चाहिँ प्रयोग गरिने रहेछ है त। कुराहरू पनि एउटा छ मेथड्स अफ इन्भाइरोमेन्ट स्क्यानिङ, जस अन्तर्गत एक्स्ट्रापोलेसन मेथड, इनिटेटिभ रिजनिङ, सिनेरियो बिल्डिङ, क्रस इम्प्याक्टोमेट्रिक छ, मोर्फोलोजिकल एनालाइसिस, डेल्फी टेक्निक, सर्वे मेथड, ब्रेन स्टोमिङ, हिस्टोरिकल एनालोगी पढ्यौँ भने अर्को टपिक सोर्ट एनालाइसिस, कहिलेकाहीँ डिफिनेसन सोधिदिन सक्छ। सोर्ट एनालाइसिसको बारेमा पढ्यौँ भने अर्को चाहिँ इम्पोर्टेन्ट क्वेसन 10 मार्क्ससम्म पनि सोध्न सक्छ। क्वालिटेटिभ टुल्स अफ प्लानिङको बारेमा अध्ययन गऱ्यौँ, जस अन्तर्गत फोरकास्टिङ, नेटवर्क टेक्निक, फ्लो चार्ट, जान्ट चार्ट, ब्रेक इभन एनालाइसिस, लिनियर प्रोग्रामिङ र सिमुलेसन चाहिँ रहेका छन् भने अबको अर्को भिडियोमा च्याप्टर 6 लिएर आउनेछौँ है त।